हेलो एभ्रिवान, मेरो भोइस सुनिएको छ? यस सर, सुनिएको छ। यस सर। ल, सन्चै हुनुहुन्छ सबैजना? यस सर, सन्चै छौ। अनि हजुर पनि? ठिकै छु। ल, आज चाहिँ मैले एउटा नोटिस चाइनामा राखेको कोरोना फैलिएको छ रे हो सर फेरि? के भन्नुभयो? चाइनामा फेरि कोरोना फैलिएको छ रे हो? हजुर, फैलिएको छ। त्यही भएर लकडाउन पनि छ हाम्रो बसेको सहरमा, युनिभर्सिटीमा सबैतिर। मैले के भन्दै थिएँ भन्दाखेरि नि तपाईहरुलाई वेबसाइटमा अबदेखि क्वेशनहरु पनि च्याप्टर वाइज प्र्याक्टिस गर्न सकिन्छ। अरु पनि त्यसमा फ्यासिलिटी बिस्तारै थपिँदै जानेछ। अहिलेको लागि जे छ त्यो मैले देखाउन लागेको छु। हाम्रो वेबसाइट new.entrancepedia.com मा जानुस् त सबैजना। जानुभयो? new.entrancepedia.com। ओके, new.entrancepedia.com मा जानुस्। हजुर सर, गएँ। ओके, र त्यसपछाडि यो मान्छेको जस्तो फोटोमा क्लिक गर्दाखेरि तपाईले लगइन गर्न सक्नुहुन्छ। आफ्नो इमेल आइडी र पासवर्ड राख्नुस् र जो स्टुडेन्टले चाहिँ एकाउन्ट बनाएको छैन अहिलेसम्म उहाँले रजिस्टर गर्नु होला। त अहिलेको लागि मैले डाइरेक्ट आफ्नो एकाउन्टबाट लगइन गरेँ। लगइन गरिसके पछाडि यदि तपाई चाहिँ लाइभ क्लासमा इनरोल हुनुभएको छ भने तपाईहरुको यहाँ ड्याशबोर्डमा कोर्सेज इनरोल्ड भित्र यहाँ डिफरेन्ट खाले कोर्सेसहरु देखाउने छ। देखायो? यस सर। हो, र जसले अहिलेसम्म एकाउन्ट बनाउनु भएको छैन, केहीजना छन् 10-15 जना छन् हाम्रो स्टुडेन्टहरु जसले चाहिँ अहिलेसम्म एकाउन्ट बनाएको छैन। हामीले कल गरे पनि उसलाई भन्यौं खै के प्रब्लम भयो उहाँले सोध्नु पनि हुन्न। त तपाईहरुले चाहिँ बनाउनु होला, जसले बनाउनु भएको छैन उहाँले बनाउनु होला। ड्याशबोर्ड भित्र के आउँछ भन्नु भएको छ? यहाँ कोर्सेज इनरोल को तलतिर यहाँ केही कोर्सेजहरु देखाउँछ, जसरी प्राइभेट युट्युब भिडियो रेकर्डेड, त्यसैगरी अरु पनि कुराहरु आयो। B1 को आउँछ। मेरो खाली छ त्यो ड्याशबोर्ड भित्र चाहिँ के खाली छ के भन्नाले हो? यहाँ यस्तै देखाएछ, मेरोमा जस्तै छ। हो, त्यस्तै देखाएन। अरे मेरोमा अहिले जस्तो छ ठ्याक्कै त्यस्तै देखाएछ हैन? छैन, के देखाएछ? मात्र देखाएछ एक्जाम अनि कोर्स इनरोल्ड अनि प्राइभेट। अरे बाबा, मेरोमा जे अहिले देखाएछ त्यसरी देखाएछ कि नै मैले सोधेको? छैन सर, अर्को आइ त्यसरी छैन सर। तपाईको प्राइभेट भिडियोज रेकर्डेड लेक्चर भनेर देखाइरहेछ सबै। त्यही त भन्दै छु म। यहाँ कोर्सेज इनरोल लेखेको छ अनि तलतिर केही कोर्सेजहरु छ। त्यसरी छ सर, छ। त्यही भनेको मैले। जसले अहिलेसम्म इनरोल गर्नु भएको छैन उहाँकोमा केही पनि देखाएन। जसले इनरोल गर्नु भएको छ उहाँहरुको चाहिँ देखाउने छ। र तपाईले पेमेन्ट गरिसक्नु भएको छ र तै पनि तपाईकोमा इनरोल गरेको देखाएन कुनै पनि कोर्सेज भने हामीलाई मेसेज गर्नु होला, हामीले इनरोल गराइदिन्छौँ। ओके, अब अर्को कुरा त यसमा चाहिँ रिसोर्सेज भनेर नयाँ थपेका छौँ। रिसोर्सेजमा क्लिक गर्नुस् त। गर्नुभयो? ल, त्यहाँ 4 वटा सब्जेक्टको लागि एमसीक्यू प्र्याक्टिस गर्न सक्नुहुन्छ। जसरी मैले म्याथमा क्लिक गर्छु, तपाईहरुले पनि गर्नुस् त। गर्नुभयो? हजुर। ल, तपाईलाई म्याथमेटिक्सको भित्रको च्याप्टरहरुको नाम सर्च गर्न मन लाग्छ भने इन्टर टपिक यु वान्ट टु स्टडीमा लेख्दा पनि हुन्छ। जसरी मैले लिमिट लेखे भने त्यसले खोजेर ल्याइदिन्छ। ल, यहाँ छ लिमिट एन्ड कन्टिन्युटी क्याल्कुलस भित्र, यहाँ तलतिर देखाएको छ, यहाँबाट पनि देखाएको छ। हैन, यहाँबाट जान मन छैन भने हटाइदिनुस्। ल, त्यहाँ क्याल्कुलस भित्रमा जानुस् त। तपाईको क्याल्कुलस भित्र 5 वटा च्याप्टर छ र हरेक च्याप्टरमा कतिवटा क्वेशन छ यहाँ देखाइरहेछ। 183, 183, 111, 75। ठीक छ? यस्तो आएको छ? ल, ओके। लिमिट एन्ड कन्टिन्युटीमा बाइ नाउ आउँछ। रिसोर्सेसमा क्लिक गर्दाखेरि सुरुमा बाइ नाउ आउँदैन, पछि आउँछ। अहिले पुरै भन्न दिनुस् मलाई। रिसोर्सेसमा क्लिक गर्नुहुन्छ भने यस्तो आएको होला। आएछ? जसको बाइ नाउ आएको छ नि त्यो अर्कै किसिमले आएको होला। तपाईले सायद यहाँ तल आएर यहाँ जुन छ नि रिसोर्सेस, यसबाट जानुभयो होला। यहाँ जानुहुन्छ भने यस्तो पेज खुल्छ। हो, यो भन्नु भएको तपाईले? कसले सोध्नु भएको? यस सर, यस्तै हो सर। त यो भनेको तपाईहरुलाई किन्नु पर्दैन। तपाई अलरेडी
हाम्रो लाइभ क्लासमा हुनुहुन्छ तपाईँले यो सबै कुराहरू फ्रीमा पाउनुहुन्छ। यो चाहिँ कसको लागि भन्दाखेरि नि अब कसैले कोही स्टुडेन्ट चाहिँ हाम्रोमा इन्भल्भ हुनु भएको छैन लाइभ क्लासमा, उहाँहरूले भन्नुहुन्छ सर मलाई पनि अब क्विजेसहरू दिन मन लाग्यो, च्याप्टर वाइज प्र्याक्टिस गर्न चाहन्छु, त उहाँहरूको लागि हो। उहाँहरूले चाहिँ 1111 पेमेन्ट गरेर उहाँहरूले चाहिँ पनि रिसोर्सेस युज गर्न सक्नुहुन्छ। ठिक छ, त तपाईँले चाहिँ यहाँ जुन मान्छे जस्तो फोटो छ त्यहाँ क्लिक गर्नु होला र यस पछाडि तपाईँको यहाँ पुर्याउँछ, यहाँ रिसोर्सेस लेखेको छ, यसमा क्लिक गरिदिनुहोस्। गर्नुभयो? हजुर सर। ल यसमा चाहिँ फ्रीमा पनि युज गर्न पाइन्छ। यदि बाहिरको स्टुडेन्ट कोही छ भने उहाँहरूले पनि 9वटा हरेक च्याप्टरमा पाइन्छ, त्यसभन्दा बढीको लागि पेमेन्ट गर्नुपर्छ। ल म्याथमेटिक्समा क्लिक गर्नुहोस्। म्याथमेटिक्सभित्र क्यालकुलसभित्र लिमिट एन्ड कन्टिन्युटी लेखेको छ, यहाँ स्टार्ट लर्निङ लेखेको छ, यसमा क्लिक गर्नुहोस् त स्टार्ट लर्निङमा। गर्नुभयो? एउटा नयाँ ट्याब खुलेको होला, खुल्यो? खोल्यो। ल ओके, अब यहाँ बुझौँ डिफ्रेन्ट कुराहरू छ। माथितिर क्वेसन प्यालेट भनेर छ, यसमा क्लिक गर्नुहोस् त। एक्चुअली मेरोमा अहिले 1 देखि लिएर 9 सम्म देखाएको छ, तर तपाईँहरूकोमा धेरै देखाएको होला किनकि क्वेसन 188 हो नि त, हो कि नै? हो, तपाईँहरूकोमा धेरै देखाएको होला। त म चाहिँ अहिले यस्तो बुझिरहेको छु कि म यो क्लासमा इनरोल छैन, ठिक छ, म पेमेन्ट गरेको छैन, त फ्रीवाला स्टुडेन्टहरूले पनि 9वटा क्वेसनहरूसम्म एसेस गर्न पाउँछन्। त्यस पछाडिको लागि उसले पेमेन्ट गर्नुपर्छ, त्यस्तो छ। त तपाईँहरूकोमा यहाँ सबै देखाउँछ। ल क्वेसन प्यालेटलाई मैले बन्द गरिदिएँ एकछिनको लागि। मैले चाहिँ मानौँ यो क्वेसनको अब कुन एन्सर होला भनिदिनुहोस् त, लिमिट त पढिसकेका छौँ। विच अफ द फलोइङ इज नट एन 0 - 0 0 - 0 ल 0 गरिसके पछाडि यहाँ चाहिँ यसको एक्सप्लेनेसन आयो र माथितिर यहाँ ग्रिन बक्स बनाइदियो, मतलब ग्रिन भनेको ठिक हो, तपाईँले दिएको एन्सर ठिक रहेछ र इट इज अभियस, यसमा एक्सप्लेनेसन चाहिएन, यो सबैलाई थाहा भएको कुरा हो। ल ठिक छ, नेक्स्ट क्वेसनमा जान नेक्स्टमा क्लिक गर्नुहोस्, अर्को क्वेसन खुल्छ। मैले अब अन्दाजी जुनसुकैमा मैले टिक गरिदिएँ एकछिनको लागि के हुँदो रहेछ। ल यो पनि ठिकै भयो, अन्दाजी गरिदिएको। ल यसको एक्सप्लेनेसन तल आएको छ, कन्टिन्युअस फङ्सन इज नट अलवेज डिफरेन्सिएबल। यदि मैले अर्को क्वेसनमा जान्छु र यहाँनिर अर्कोमा टिक, फेरि राइटमा टिक हुन्छ त, ल एउटा गलतमा टिक गरौँ। ल हेरौँ त, 4th नम्बर क्वेसनमा मैले टिक गरेँ, यो रङ रहेछ, त्यही भएर यो रेड भयो। अर्को 1/2 भनेको यो तपाईँहरूको ग्रिन भयो। त बुझ्नुभयो कसरी काम गरिरहेछ यो? यस सर। ल तलतिर एक्सप्लेनेसन छ, सबै क्वेसनमा एक्सप्लेनेसन राख्न भ्याएका छैनौँ, हामीले राख्दैछौँ, अलिक टाइम लाग्छ, तर धेरै कुराहरू अझै। अब यसमा अझै के थप्नेवाला छ भन्दाखेरि नि तपाईँहरूको यो जुन श्री क्वेसन छ नि, यो क्वेसन तपाईँले बाहिरबाट अब कसैलाई होला नि कुनै पढ्दै हुनुहुन्छ कतै होइन, बुकबाट अथवा क्लासको क्वेसन अथवा जताबाट भए पनि तपाईँले कुनै क्वेसन आएन त क्वेसन हाम्रो वेबसाइटमा सर्च गर्ने पनि बन्दैछ, त्यो पनि एकछिन केही दिन पछाडि एभाइलेबल हुनेछ। अर्को कुरा, यो क्वेसनमा हुनसक्छ कतै टाइपिङ मिस्टेक भएको होला अथवा एन्सर मिस्टेक भएको होला, तपाईँले यहाँ रिपोर्ट गर्ने हामी अप्सन पनि दिनेछौँ। हुनसक्छ तपाईँहरूले चाहिँ डिस्कस गर्न मन लाग्छ साथीहरूसँग यहीँ वेबसाइटमा बसेर होइन, त कमेन्ट गर्ने अप्सन पनि दिन्छौँ, तपाईँको हिसाबले के हुनुपर्छ जस्तो लाग्छ, त त्यो सबै अप्सनहरू बन्दैछ, केही दिन पछाडि एभाइलेबल हुनेछ। ठिक छ सर, यो मेरो खुलेन। वेबसाइट खुलेन? तल सर ट्युटोरियल छ नि सर, त्यो ट्युटोरियल के को लागि हो? म भन्ने छु, ल ठिकै छ, एकैछिन यो हेरिहालौँ पहिला। जसको खुलेको छैन के भन्नुभयो, के खुलेन भन्नुभयो, भन्नुहोस् त। यो फिजिक्स या फिर म्याथहरुमा क्लिक गर्दाखेरि मेरो आइरहेछ नि, यस्तो क्लिक पनि भइरहेछ छैन, खाली सो मात्रै गरिरहेछ। रिसोर्सेसमा जानुस् एकचोटि, रिसोर्स यहाँ एकचोटि क्लिक गर्नुहोस्। गरे सर, 2-3 चोटि ट्राई गरे, आएन। के भयो, अर्को ब्राउजरमा ट्राई गर्नुहोस् त। त्यसो भए क्रोम ब्राउजर हो कि कुन ब्राउजर छ तपाईँको, अर्को ब्राउजरमा एकचोटि खोल्नुहोस् त। क्रोममै खोलिरहेको छु सर। ठिक छ, त्यसो भए अर्को ब्राउजर जुनसुकैमा ट्राई गर्दा हुन्छ। एकचोटि फेरि ट्राई गर्छु। ल ओके, त जसको खुलेको छ उहाँले चाहिँ अब यसरी नै नेक्स्ट गरेर ट्राई चेक गर्दा हुन्छ है। यो रेड भनेको गलत हो, यसको एक्सप्लेनेसन आयो, त्यसै हिसाबले मैले यहाँ केही गर्दैछु, अगाडि बढ्दै जान्छु। सर क्वेशन थपिन्छन् के थियो सर? के भन्नुभयो? क्वेशनहरु थपिन्छन् के यति हुन्छ? क्वेशनहरु पनि थपिन्छ तपाईहरुको। अब हामीसँग जसै क्वेशनहरु नयाँ टाइपको क्वेशनहरु आउँदै जान्छ, हामीले थप्दै जान्छौँ। जसै अब लास्ट इयरको आइओको क्वेशनहरु अथवा यो वर्ष फेरि इन्ट्रान्स हुँदाखेरि क्वेशनहरु, त्यो क्वेशनहरु यसमा एड हुँदै जानेछन्। ठीक छ? तपाईहरुले अब तपाईहरुले पनि त्यो गर्न सक्नुहुन्छ। हामीले त्यो पनि अप्सन राख्न कोसिस गर्नेछौँ कि स्टुडेन्टहरुको तर्फबाट रिक्वेस्ट गर्ने क्वेशन, त उहाँहरुको क्वेशन पनि एड गरिदिन्छौँ सोलुसनको सहित। बुझ्नुभयो?
त्यो पनि अप्सनहरू आउनेछ। यहाँ चाहिँ अहिले तल राख्नु त्यो कुराहरू बाँकी छ। अब मैले एकचोटि एउटा कुरा भन्नु देखाइरहेको छु। एकैछिन ल। कोही स्टुडेन्टहरू यस्तो पनि होला, यो भिडियो चाहिँ मैले युट्युबमा पनि राख्नेछु, त उहाँहरूको लागि पनि यो बन्दैछ भिडियो खासमा। त उहाँहरूले चाहिँ हेर्दाखेरि के हुन्छ भन्दाखेरि 9वटासम्म क्वेसन मात्रै गर्न पाइन्छ फ्रीमा। यदि चाहिँ तपाईँहरूले चाहिँ पुरै एसेस गर्न चाहनुहुन्छ, यदि नेक्स्टमा क्लिक गर्नुहुन्छ भने यसले भन्छ टु प्र्याक्टिस मोर क्वेसन्स तपाईँले यो B1 कोर्समा जोइन गर्नुहोस्। B1 ईमा जोइन गर्नुपर्छ भने छैन, तपाईँले एउटा हामीले छुट्टै अर्को कोर्स पनि बनाइदिएका छौँ। यदि कोही चाहिँ बाहिरको स्टुडेन्टले चाहिँ एसेस गर्न खोज्छ भने उहाँहरूले जस्ट यो रिसोर्सेज क्विज जुन छ यसलाई चाहिँ इनरोल गर्दा नि हुन्छ। त एकजना स्टुडेन्टले इनरोल गर्नु भएको छ, यसमा क्लिक गरेर चाहिँ तपाईँले 1111 पेमेन्ट गरेर बाई नाउमा क्लिक गरेर अहिले मैले ब्याक गरेँ, तपाईँहरूकोबाट हुनेछ। मेरो एकाउन्टमा चाहिँ मैले यो नमिल्ने गरी बनाएको छु। त तपाईँहरूले बाई नाउमा क्लिक गरेर त्यहाँबाट आफ्नो पेमेन्टको स्क्रिनसटहरू राखेर गर्न मिल्छ। त यही हो तपाईँको। र तर तपाईँहरू चाहिँ अहिले त हाम्रो लाइभ क्लासमा जोइन हुनु भएको छ, त्यही भएर चाहिँ तपाईँहरूकोमा सबै पाइन्छ। कसरी देखिएको होला म हल्का त्यो पनि सो गराइदिन्छु। अहिले तपाईँहरूकोमा चाहिँ कस्तो आएको होला एक्ज्याक्टली भन्दाखेरि नि यस्तो B1 कोर्स अरू कोर्सेसहरू पनि तपाईँकोमा देखिएको होला। ठिक छ। अनि रिसोर्सेसमा जानुहुन्छ, यहाँ क्लिक गर्नुहुन्छ भने अब मैले यहाँ कुनै अब एउटा अझै फाइदा हेर्नुहोस् यसमा के छ। तपाईँले लास्ट टाइम कति नम्बरसम्म क्वेसन गर्नुभएको थियो होइन, त्यो देखाउने छ र त्यसै हिसाबले यो बार पनि बढ्दै जान्छ। ठिक छ। यो टोटल 100% हो, त्यसको अब 8 भनेको कति पर्सेन्ट त्यति पर्सेन्ट यो कलर हुनेछ। त मैले फेरि यहाँ गएँ भने 9 नम्बर क्वेसनमा लगिदिएछ। ठिक छ। र यहाँ मैले क्वेसन प्यालेटमा हेरेँ भने अब मैले सबै क्वेसनहरू यसरी गर्न पाइरहेको छु। ठिक छ। त यसरी हुनेछ यदि तपाईँ लाइभ क्लासको स्टुडेन्ट हुनुहुन्छ अथवा क्विज मात्रै किन्नु भएको छ भने तपाईँहरूले चाहिँ गर्न मिल्छ। ओके, त्यसो भए यसमा त अहिलेको लागि कुराहरू यति नै छ। तपाईँहरूले अब च्याप्टर वाइज प्र्याक्टिस गर्नुहोस्। कुनै क्वेसनहरूमा मिस्टेक भेटियो अथवा केही प्रब्लमहरू आयो भने हामीले रिपोर्ट गर्नुहोस्। ठिक छ। केही दिन पछाडि वेबसाइटमै रिपोर्ट गर्ने अप्सन आउनेछ। अहिलेको लागि हामीले मेसेन्जर अथवा वाट्सएपमा भन्नु होला। ठिक छ। सर यसमा आन्सर राइट भयो भने सोलुसन हेर्न मैले किन मिल्दैन? राइट भए पनि रङ भए पनि आफै हेराइदिन्छ। जसरी मैले यो क्वेसनमा टिक गरेँ, यसको चाहिँ सोलुसन के हो, सोलुसन छैन भने यहाँ ब्ल्याङ्क आउला होइन। राखेका छैनौँ भने लगभग हामी क्वेसनहरू सबैमा राख्न कोसिस गर्दैछौँ र राखेका छौँ। ठिक छ। सो यो तपाईँले ब्याक गर्दाखेरि जुन 188 आएको थियो नि त्यसमा राइट भएको अप्सन त ग्रिन देखाएको थियो नि होइन, जस्तो कुनै रङ भएको छ भने चाहिँ रेड देखाउँछ होइन। यस्तो यहाँबाट फेरि जाँदाखेरि भन्नुभएको त्यो जुन अप्सनमा सुरुमा आएको थियो नि जस्तो 188 कि कतिसम्म देखाएको थियो नि त्यसमा होइन, यसको इन्टर गर्नु न। ओके, मैले इन्टर गरेँ। भन्नुहोस् अब। होइन उयो क्वेसन प्यालेटमा आउँदाखेरि त्यो जम्मै नम्बर देखाएको थियो नि, तपाईँले अघि कताबाट ल्याउनु भएको थियो? क्वेसन प्यालेटमा जानुहोस्। यहाँ क्वेसन प्यालेटमा क्लिक गर्दाखेरि सबै खुल्नेछ। जस्तो सपोज अब जस्तो 12 नम्बर चाहिँ रङ छ भने चाहिँ त्यसलाई केही कसरी देखाउँछ कि जस्तो यो जो एन्सर्ड भनेर त ग्रिनमा आछ नि त्यति हामीले लेखेका छैनौँ। मलाई लाग्यो हामीले लागेको कि तपाईँले बुझ्नुहुन्छ। जस्तै अनि त्यो बुझ्न त बुझिन्छ सर, त जस्तो अब हामीले प्र्याक्टिस गर्दाखेरि ऱ्यान्डम गरेर हुन्छ नि त, त्यो पछि फेरि त्यो क्वेसन चाहिँ रङ थियो यसलाई रिभाइज गरौँ भन्ने त्यस्तो चाहिँ मिल्दैन है। फेरि त्यसै क्वेसनले मिल्छ। जसरी मैले हेर्नुहोस् त यहाँ गएँ अब प्रिभियसमा जाने। प्रिभियसमा जाने। अब यहाँ चाहिँ मैले किन हामीले नराखेको भन्दाखेरि यहाँ सोलुसन। अब फेरि तपाईँले प्र्याक्टिस गर्न मन लाग्ला नि त, हो कि नै? यो क्वेसनलाई अब 11 नम्बर र 10 नम्बर हामीले चाहिँ 11 नम्बर मैले टिक गरेको थिइनँ होला। जसरी हेर्नुहोस् यो क्वेसन त पहिला मानौँ कि हिजो पढ्नु भएको थियो, 1 महिना अगाडि पढ्नु भएको थियो होइन, प्र्याक्टिस गर्नुभएको थियो। अब आज पनि यहाँ सोलुसन सुरुमै देखाइदियो भने तपाईँलाई नराम्रो लाग्ला नि त, हो कि नै? पहिला आफैले ट्राई गर्नुहुन्छ होला, हो कि नै? त यो टिक गरेको चाहिँ सेभ गरिदिएछौँ कि ताकि तपाईँलाई यो थाहा हुन्छ कि तपाईँले कति नम्बरसम्म गर्नुभएको थियो। अहिले चाहिँ अब फेरि गर्नुहुन्छ भने तपाईँको यहाँ सोलुसन देखाइदिन्छ अथवा रङ छ कि राइट छ यसमा क्लिक गर्दाखेरि देखाइदिन्छ। बुझ्नुभयो? राइट सर, बुझेँ सर, बुझेँ। ओके, अरू कसैलाई यसमा केही समस्या छ अहिलेसम्म यो क्वेसनहरूमा कसरी हेर्ने भन्ने कुरामा भन्नुहोस् त। हेलो, एकजनाले ट्युटोरियल्सको बारेमा सोधिरहेको। ट्युटोरियल्समा यस्तो छ, अब कसैलाई
अब तपाईले भिडियो हेर्नुहुन्छ नि त यहाँ ड्यासबोर्डमा गएर यो भिडियो हेर्दाखेरि अब कसैलाई भिडियो हेर्दाखेरि समस्या आएको हुन्छ ठीक छ यो भिडियो प्ले भएन अथवा केही समस्याहरू आयो भने तपाईहरुले चाहिँ यहाँ ट्युटोरियल भिडियो हामीले राखिदिएका छन् त्यहाँबाट हेरेर तपाईले गर्न सक्नुहुन्छ जसरी मैले देखाउन खोजे यहाँ ट्युटोरियल्समा के छ पहिला त साइन इन अथवा साइन अप लगइन कसरी गर्ने थियो अर्को असाइन कोर्स एन्ड वाच लेक्चर्स मतलब कसैकोमा यहाँ कोर्सै इनरोलमा केही पनि देखाएन तपाईले पेमेन्ट गरिसक्नु भएको छ त त्यसको लागि चाहिँ यो भिडियो हेर्नु होला अर्को भिडियो हेर्दाखेरि क्वालिटी नराम्रो आयो अथवा धेरै हाई आइरहेछ तपाईको नेटवर्कले भ्याइरहेको छैन हल्का क्वालिटी कम गर्नु पर्यो अथवा क्वालिटी बढाउनु पर्यो त्यो क्वालिटी कसरी बढाउने घटाउने भिडियोको यो हेर्नु होला र कसैले चाहिँ लगइन गर्दाखेरि यस्तो समस्या आयो भने पेज एक्सपायर सिग्नेचर एररहरु भने त्यहाँबाट हेर्नु होला यो ट्युटोरियल्सहरु लगइन गरिसके पछाडी र लगइन गर्नुभन्दा अगाडि पनि तपाईले यो भिडियोहरु हेर्न सक्नुहुन्छ यहाँ हुन्छ यो तीनवटा लाइनमा क्लिक गरेर ट्युटोरियल्समा जानुहुन्छ भने यहाँ देखिन्छ ठीक छ ओके ओके सर ओके सर ओके त त्यसो भए यो भिडियो चाहिँ युट्युबमा अपलोड हुन्छ म यतिमा स्टप